यो हामीलाई सेडेड पर्सन अर्थात यो जुन रेड कलरले ढाकेको छ बाहिरीपट्टिको हाम्रो के छ त ग्रिन कलर छ, ग्रिन कलरको चाहिँ एरिया निकाल्नु पर्नेछ। हामीलाई लेन्थ दिएको छ, हल्ला एकछिन, अब म मात्रै बोल्ने काम छ है। यहाँ कति दिएछ? 6 cm दिएको छ। यहाँ कति दिएछ? 4 cm। यताभित्र कति दिएछ? 3 cm। यो यसको कति दिएछ? 2 cm। अब हामी निकालौँ ल, बिग रेक्ट्याङ्गल भनौँ है, बिग रेक्ट्याङ्गल, बिग रेक्ट्याङ्गलको के त लेन्थ एल इज इक्वल टु कति? बी इज इक्वल टु 4 cm। त्यसपछि एरिया, एरिया अफ बिग रेक्ट्याङ्गलको एरिया के हुन्छ? फर्मुला एल इन्टु बी, यसलाई ए वान भनेर सिम्बल गरौँ। यसलाई के भनेर सिम्बल गर्ने रे? बिग रेक्ट्याङ्गलको एरिया ए वान आयो। अब A1 भनेको, L भनेको 6 cm इन्टु 4 cm, 6 × 4 = 26 cm इन्टु cm स्क्वायर भयो होइन त। अब फेरि नि स्मल रेक्ट्याङ्गल भनौँ, स्मल रेक्ट्याङ्गल, स्मल रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ लेन्थ कति छ? ब्रेथ कति छ? अब एरिया निकालौँ, एरियालाई यसलाई A2 भनेर सिम्बोलिङ गरौँ है, सिम्बोलाइज गरौँ। कति हुन्छ? 3 cm, सरी पहिला फर्मुला ल्याउँ ल, एल इन्टु बी। अहिले एकछिनपछि थाहा हुन्छ है त, 3 cm इन्टु 2 cm कति हुन्छ? 3 × 2 = 6 cm। अब के गर्ने? नाउ एरिया अफ के भन्ने? एरिया अफ सेडेड एरिया अफ सेडेड रिजन ए इज इक्वल टु के हुन्छ? अब के गर्नुपर्छ भन त? सेडेड रिजनको एरिया निकाल्नको लागि A1 बिग रेक्ट्याङ्गलबाट स्मल रेक्ट्याङ्गल कति छ? एरिया अफ बिग रेक्ट्याङ्गल A1 माइनस के गर्ने? A2 भनेको ठुलो सानो रेक्ट्याङ्गलको, ठुलो रेक्ट्याङ्गलको एरिया 24 cm², सानो रेक्ट्याङ्गलको कति छ त? 6 cm स्क्वायर, कति हुने भयो त? 18 cm स्क्वायर एन्सर भयो। यसरी हामी सेडेड पार्टको होइन एरिया निकाल्न सक्छौँ। ठुलो रेक्ट्याङ्गलबाट सानो रेक्ट्याङ्गलको एरिया माइनस गऱ्यो भने सेडेड रिजन अथवा सेडेड पर्सन होइन, सेडेड पर्सन अफ द एरिया आउँछ। ल सर, 5 को 6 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 को 6